नमस्कार। स्थानीय चुनावको नाममा नेपालमा एउटा गजबको प्रहसन हामी देखिरहेका छौँ। एउटा बडो कुरूप एउटा तस्बिर हामीले राजनीतिको नाममा देखिरहेका छौँ र अहिले जस्तो जित्ने नाममा जुन प्रकारको गठबन्धनहरूका समाचार बाहिर आइरहेका छन्, मलाई लाग्छ यी समाचारहरू हामीले देश बुझ्ने र जो देश चलाउने नाममा जो दलहरू यहाँसम्म आए यिनीहरूलाई बुझ्ने अत्यन्त राम्रो चाहिँ तपाईको नमुनाहरू हुन्, हतियारहरू हुन्। जस्तो अहिले बाहिर समाचारमा आएका छन् धेरै चिजहरू, जस्तो कमल थापा र एकनाथ ढकाल केपी ओलीको सूर्य चिन्हबाट लड्ने अथवा केपी ओलीले उनीहरूलाई बोक्ने, उनीहरूलाई जिताउने। यतातिर शेरबहादुर देउपा, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, माधव नेपालले एकअर्कोलाई सघाउने अथवा एकले अर्काका चाहिँ चुनाव चिन्हमा भोट हाल्ने आदि इत्यादि चिजहरू हामीले देखिरहेका छौँ। त्यति मात्रै होइन, यस्ता खालका गठबन्धनहरू सानातिना अथवा चाहिँ व्यक्तिगत स्वतन्त्र धेरै रूपमा चाहिँ हामी हेरिरहेका छौँ। त यो एउटा नेपालको सङ्कटसँग जोडिएको गहिरो विषय हो। त्यसकारणले यसलाई अलिकति मैले आज उठाउन खोजेको हुँ। यो आज मात्र होइन, जस्तो राजनीतिमा हामी जे देखिरहेका छौँ नि, अब यसको चाहिँ रणनीति सन् 90कै दशकमा अमेरिकामा सार्वजनिक भइसकेको हो। जुन बेला अमेरिकनहरूले फुकुयामाको नाममा उनीहरूले इतिहास अन्त्य भएको, विचारधारात्मक युगको अन्त्य भएको, अबको संसार उपभोक्तावादी संसार मात्रै भएको र त्यसको नेता अमेरिका बाहेक अर्को त्यसको विकल्प नभएको आदि इत्यादि कुराहरू धेरै त्यसबेला गरे। उत्तर आधुनिकतावादको नाममा धेरै गरे र त्यसको प्रयोग हामीले चाहिँ तपाईको 2047 सालपछि नेपालमा देख्न सुरु गर्यौँ हैन। जस्तो त्यो पहिले त सबभन्दा पहिले एउटा बजार अर्थतन्त्रको नाममा हाम्रो देशभित्र पस्यो हैन। बजार अर्थतन्त्रको नाममा हाम्रो देशभित्र पस्यो, निजीकरणको नाममा पस्यो। अनि त्यसपछि त्यसले अर्थतन्त्रलाई पुरै उपभोक्ता माने एउटा कसरी चाहिँ एउटा सीमित स्वार्थ भएका सीमित व्यक्तिहरूको एउटा नियन्त्रणमा पुरै कब्जामा लैजाने भन्ने सोचबाट बजार अर्थतन्त्र अथवा जो बलिया छन् तिनले निर्धालाई समाप्त पार्ने एउटा सोचबाट त्यो बजार अर्थतन्त्रको कुरा आयो। अनि दोस्रो प्रयोग हामीले चाहिँ 2050 सालको दासढुङ्गा हत्याकाण्डमा देख्यौँ हैन। त्यो पनि एमालेलाई एनजिओकरण गरेर एउटा विचार सिद्धान्त र मूल्यबाट च्युत गर्ने एउटा बडो सुनियोजित रणनीतिको एउटा हिस्सा थियो। त्यसपछि एमाले के भयो त्यो पनि हामीले देखिरहेका छौँ। अनि हामीले चाहिँ 10 वर्षको माओवादी युद्ध हेऱ्यौँ र हामी धेरैलाई ध्यान नपुगेको कुरा के छ भन्छ भने 2058 सालको दरबार हत्याकाण्डपछि अथवा मेरो भाषामा भन्नुहुन्छ भने माओवादीले जनमुक्ति सेना गठन गरेपछि जति पनि आक्रमण माओवादीको नामबाट भए हैन, प्रहरीमाथि, सर्वसाधारणमाथि, सेनामाथि अथवा जति पनि कारबाही भए, तपाईँ हिजोको इतिहास हेर्नुहोस्, त्यो प्रत्येक कारबाहीपछि का वक्तव्यहरू, त्यो बेला माओवादीका वक्तव्यहरू हेर्नुहोस्, सबै वक्तव्यमा के भनेको छ भन्छ भने हामीले वार्ताको निम्ति दबाब दिन यो आक्रमण गरेको हो। उनको लगभग चाहिँ दरबार हत्याकाण्डपछिका सबै फौजी कारबाहीहरू वार्ताको निम्ति दबाब, संविधान सभाको निम्ति दबाब अथवा सत्ता साझेदारीको निम्ति दबाब, यो एउटा चाहिँ अध्याय पनि हामीले हेऱ्यौँ। त्यहाँ चाहिँ तपाईको विचार सिद्धान्त र चाहिँ मूल्यको कुरा छैन अथवा उनको त्यो आक्रमणमा उनको त्यो चाहिँ तपाईको गतिविधिमा त्यहाँ जनवादको कुरा छैन, त्यहाँ समाजवादको कुरा छैन, कुनै त्यहाँ नैतिकताको कुरो छैन, विचारधाराको कुरा छैन। त्यहाँ सत्ता र सत्ताको निम्ति वार्ताको निम्ति दबाब दिनको निम्ति कारबाही गरेका हरेक वक्तव्यहरू हामीले त्यो बेला देख्यौँ। हामीले 62 सालको 12 बुँदे समझदारी देख्यौँ। हामीले त्यहाँ के देख्यौँ भन्छ भने एकदम बाहिर हेर्दाखेरि विजातीय जस्ता लाग्ने, नपत्याउने, सामान्य मान्छेलाई नपत्याउने, त्यो पनि 10 वर्षसम्म बडो चाहिँ तपाईको जनवाद र प्रजातन्त्रको पाखण्ड देखाएर, नक्कली चाहिँ तपाईको कुरा देखाएर त्यत्रो हजारौं नेपालीहरूको हत्या गरेर आएका व्यक्तिहरू रातारात चाहिँ 12 बुँदे समझदारीमा एउटा थलोमा आए। त्यो पनि कसको मुद्दामा? आफ्नो होइन, त्यो विदेशीको कुनै मुद्दामा हैन। अथवा यिनलाई जुटाउने खालको विदेशीले जुन फर्मुला तय गरिदिएको थियो, जुन सूत्र बनाइदिएको थियो, त्यो सूत्रमा आएर उनीहरू जुटे र त्यो उनीहरू जुन बिन्दुमा जुटे, जुन कुरामा जुटे, त्यहाँ न त कांग्रेसको प्रजातान्त्रिक समाजवाद छ, त्यहाँ न त माओवादीको चाहिँ जनवाद छ, न एमालेको बहुदलीय जनवाद छ, न राप्रपाको अरू केही छ।
तर उनीहरू जुटे र अब 62-63 सालपछिको नेपाल हामीले देखिरहेका छौँ। र अहिले पनि के भइरहेको छ भन्छ भने जस्तो एउटा लामो खेल माने मैले यसलाई बजारवादसँग कहाँ जोड्न खोजिरहेको छु भन्छ भने जस्तो अहिले चुनावमा जुन एउटा अत्यन्तै कुरूप र विद्रूप खालको चाहिँ तपाईँको दृश्य हामी देखिरहेका छौँ नि, जित्नका लागि जे पनि गर्ने हैन, माने विचार छैन, सिद्धान्त छैन, मूल्य छैन, यो तीनटा चीज नभएपछि त्यो भनेको घोर अनैतिकता। माने जति अनैतिक भएर पनि जित्नुका पछाडि के उनका अभिष्टहरू छन्, लुट्ने, देश लुट्ने, नेपाल लुट्ने, नेपालीहरू लुट्ने, खाने, विदेशीको काम गर्ने आदि इत्यादि उनका आफ्ना सपनाहरू होलान्। तर उद्देश्य चाहिँ तपाईँको जित्ने छ, जित्नको निम्ति जे पनि गर्न सकिन्छ भन्ने चिजलाई स्थापित गर्ने यिनीहरू खोजिरहेका छन्। र यिनीहरू जुन ठाउँमा आज आइपुगे हैन, यिनको जो चाहिँ मुखौटो जुन एउटा पाखण्ड थियो त्यो च्याचुत भएर जुन चाहिँ तपाईँको सर्वाङ्ग नाङ्गो भइसकेको छ। मैले भने यसको पृष्ठभूमि 47 सालमै जोडिएको छ, अहिले होइन। त्यो पहिले बजारमा देखियो, त्यसपछि अब एउटा चाहिँ कम्युनिजमको मुकुण्डो लगाएको चाहिँ एमालेको वैचारिक धरातलमा देखियो, त्यसपछि माओवादीको खोल ओढाइएको अर्को दरिद्र समूहमा देखियो। र अब प्रत्येक कदम कदम हैन एउटा पछि अर्को कदम गर्दै यिनीहरू अहिले चाहिँ बडो विभत्स रूपमा चाहिँ तपाईँको यो तस्बिरमा यिनीहरू देखा परेका छन्। जस्तो अब तैपनि यिनीहरू चाहिँ यति कोसिस गर्दाखेरि पनि यिनीहरू झन्झन जो नाङ्गेझार हुँदै गए, सर्वाङ्ग नाङ्ग हुँदै गए, यसलाई ढाकछोप गर्नको निम्ति यिनलाई चाहिँ यहाँसम्म ल्याउने जो साम्राज्यवादी शक्ति हो त्यसले अब अरू थाङ्ने बहसमा चाहिँ तपाईँको मान्छेलाई अल्मल्याउनु खोजिरहेको छ। किन मान्छेलाई उपभोक्तावादीबाट बाहिर निस्कन कसरी नदिने, अथवा एउटा अनैतिकताबाट बाहिर निस्कन कसरी नदिने, कसरी मान्छे चाहिँ एउटा विचार र सिद्धान्त र मूल्यसहितको मान्छे बन्न सक्छ भन्ने जो चाहिँ त्रास उनीहरूलाई छ त्यसबाट कसरी रोक्ने र मान्छेलाई चाहिँ र मान्छेसँग जोडिएको उसको जीवनलाई नितान्त व्यक्तिगत फाइदा अथवा बजारको विषय कसरी बनाउने भन्ने कोसिस अहिले पनि जारी रहेका छन्। जस्तो दलहरूको यो हविगतपछि जस्तो अहिले बहसमा हामी सुन्छौँ, यो त व्यवस्थाको दोष होइन, अवस्थाको दोष हो हैन। एउटा बहस एक खालको बहस, व्यवस्था दोषी छैन, नेपाल र नेपाली यस्तो हुनुका पछाडि व्यवस्था दोषी छैन, अवस्था दोषी छ। अवस्था कहिले बिगार्यो? जो सत्तामा छन्। त्यसकारणले समाधान के? उनी सत्ताबाट जानु र हामी सत्तामा आउनु, उनी सत्ताबाट चाहिँ तपाईँको बाहिर जानु र हामी सत्तामा जानु नै समाधान हो, एउटा बहस। दोस्रो बहस पुस्ता। अब पुरानो पुस्ताले गर्न सकेन, नयाँ पुस्ता उनीहरू विचारको बहस गर्दैनन्, उनीहरू सोचको बहस गर्दैनन्, उनीहरू सिद्धान्तको बहस गर्दैनन्, उनी पुस्ताको बहस गराउँछन् हैन। किन चाहिँ अब पुरानो पुस्ताले गरेन भनेर मान्छेलाई अल्मल्याउनु छ, अर्को दलाललाई अगाडि बढाउनु छ। अब तेस्रो खालको बहस यस्तै गरेर, तेस्रो खालको बहस के हुन्छ भने जित्नका लागि सबैसँग गठबन्धन हैन। जस्तो राजनीतिमा शत्रु र मित्र भन्ने हुँदैन हैन, यो साम्राज्यवादले यिनलाई पढाएको पाठ हो। राजनीतिमा शत्रु र मित्र भन्ने हुँदैन। अब शत्रु र मित्र हुँदैन भने यिनका अलग अलग पार्टी किन, के को निम्ति चाहिए हैन? जब शत्रु र मित्र नै हुँदैन भने माने यस्ता खालका बहसमा हामीलाई रुम ल्याइरहेका छन्। जस्तो हामी सुन्छौँ शासकीय स्वरूप हैन, प्रत्यक्ष निर्वाचित कि संसदबाट निर्वाचित, माने उनले नितान्त फाल्तु कुराहरू हैन, माने जुन विचारले, जुन सिद्धान्तले र जुन मूल्यहरूले यो सिस्टमलाई गाइड गरिरहेको छ, व्यवस्थालाई सञ्चालन गरिरहेको छ, त्यसलाई चाहिँ लुकाउने हैन। यसको जग जो व्यवस्था प्रणाली छ यो कस्तो जगमा टेकेको छ र कहाँबाट चाहिँ यो चाहिँ तपाईँको परिचालित छ भन्ने कुरालाई लुकाउने र त्यो जगलाई बचाएर बाहिर रूपमा चाहिँ तपाईँको फेरबदल गर्ने हैन, रूपमा अलिकति रङरोगन गर्ने, कहीँ मैलो लागेको छ भने टकटक्याउने र फेरि मान्छेलाई गुमराहमा पार्ने खालका खेलहरू अहिले पनि भइरहेका छन्। अब यो खेल किन हुन्छ भने मान्छेलाई राजनीतिक क्षेत्रमा कसरी उपभोक्तावादी बनाउने, अथवा राजनीति भनेको बजारको वस्तु हो हैन, त्यो किन्न वा बेच्न सकिने एउटा वस्तु हो, त्यो नाफा र नोक्सानसँग जोडिएको विषय हो। यसका पछाडि कुनै आदर्श हुँदैन, कुनै सिद्धान्त हुँदैन, कुनै नीति हुँदैन, कुनै मूल्य हुँदैन भन्ने चिजलाई स्थापित गर्नको निम्ति उनीहरूले नितान्त यस्ता खालका प्रयास र यस्ता खालका कामहरू गर्दै आएका छन्। र हाम्रो देशको एउटा डरलाग्दो समस्या यो, हाम्रो देशको मूलभूत समस्या नै हो। जस्तो हाम्रो लडाइँ कहाँ हो त? जस्तो मैले बारम्बार जोड दिँदै आएको के भन्छ भने जस्तो मैले भनिरहेको छु, हामीलाई आफ्नो स्कुल अफ थटको आवश्यकता भयो नेपालमा। हामीले जुन विचारधारा, जुन दर्शन, जुन चिन्तन प्रणाली,
अब विभिन्न चाहिँ जीवनका जुन अवधारणाहरू, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रका कन्सेप्टहरू र अब मूल्यहरू जो हामीले आत्मसात गर्यौँ, यसमा नेपाली पनि छैन, यो हाम्रो होइन, हामी त्यहाँ फसिरहेका छौँ। त्यसकारणले सबभन्दा पहिले त हामीले आफ्नो सोच्ने तरिका नै ठिक गर्नुपर्ने आवश्यकता छ। हामीले बोकेको विचार नै करेक्सन गर्नुपर्ने आवश्यकता छ र प्रत्येक मान्छे एउटा सिद्धान्तनिष्ठ मान्छे बन्न जरुरी छ। किन जबसम्म मान्छे एउटा विचार सिद्धान्त र मूल्यमा जबसम्म मान्छे दीक्षित हुँदैन, त्यो मान्छे कुनै पनि बेला कसैको हातबाट प्रयोग हुन र कसैका हातमा बिक्न सक्छ। किन मान्छेले आफूलाई बजारको वस्तु बुझिरहेको हुन्छ, हैन, उसले आफ्नो मूल्य बुझिरहेको हुँदैन। म एउटा सिद्धान्तनिष्ठ मान्छे हुँ, मेरो एउटा लक्ष्य छ, मेरो एउटा गन्तव्य छ, मेरो जीवनको एउटा सपना छ भन्ने कुरा उसले बुझिरहेको हुँदैन। किन उसँग सिद्धान्त हुँदैन, ऊ सिद्धान्तनिष्ठ हुँदैन, ऊ विचारवान हुँदैन। त्यसकारणले गर्दाखेरि अब उसले एकदम तात्कालिक फाइदा मात्र हेर्न थाल्यो, हैन। जब मूलभूत चिजबाट ऊ चाहिँ तपाईको च्युत हुन्छ, त्यसपछि उसले एकदम तात्कालिक कुराहरूमा आफूलाई चाहिँ तपाईको जोडेर हेर्छ, नाफा नोक्सानमा जोडेर हेर्छ र आज उसलाई एउटाले किन्छ, भोलि अर्कोले किन्छ, पर्सि अर्कोले किन्छ। त यसरी मान्छेलाई एउटा किन्ने वस्तुको रूपमा कसरी परिणत गर्ने भन्ने जो एउटा डरलाग्दो डिजाइन हो, त्यसकै एउटा प्रयोग हो अहिलेको गठबन्धन, जो हामीले स्थानीय चुनावको नाममा देखिरहेका छौँ। अहिले मुख्य टार्गेट चाहिँ नेपाली समाजलाई अथवा नेपालीहरूलाई कसरी पाशविकीकरण गर्ने, कसरी पशुमा परिणत गर्ने, हैन, अथवा कसरी खसी बोका बनाउने, ताकि उनीहरू म एउटा मान्छे हुँ भन्ने चाहिँ तपाईको अनुभूति गर्न नपाउन्, अथवा चाहिँ एउटा मान्छेमा हुनुपर्ने आत्मविश्वास उनीहरूमा जाग्न नसकोस्। किन आत्मविश्वास जाग्ने त कहाँ हुन्छ भने जब तपाईँ हामीसँग केही हुन्छ तब मात्रै आफूप्रति तपाईँ विश्वास जाग्ने हो, म केही गर्न सक्छु भन्ने भावना जाग्ने हो। उनीहरू त्यो मार्न खोजिरहेका छन्, उनले विश्वास मार्न खोजिरहेका छन्, हैन। विश्वास भनेको मैले भने जो विचार सिद्धान्त अथवा चाहिँ तपाईको मूल्यहरूका कुरा हामी गर्छौँ, अब त्यसप्रति गहिरो लगाव भयो भने बल्ल मान्छेले चाहिँ एउटा विश्वास गर्न थाल्छ, उसको त्यो सोच, उसको त्यो लगाव एउटा विश्वासमा परिणत हुन थाल्छ र विश्वासमा त्यो परिणत नहुँदासम्म मान्छेमा काम गर्ने ऊर्जा पैदा हुँदैन। किन भन्छ भने उसमा आत्मविश्वास पनि हुँदैन, कुनै चिजप्रति उसमाथि विश्वास पनि हुँदैन। त यो एउटा डरलाग्दो रणनीति हो। अब हामीले यसलाई कहाँ जोड्ने, जस्तो यिनको चुनावी जो गठबन्धनको तस्बिर देखिरहेका छौँ, हाम्रो देशको सङ्कटसँग हामीले जोड्ने कहाँ हो त भन्छ भने जस्तो मैले भनिरहेको छु, जस्तो विश्वको सन्दर्भमा हेर्दा, विश्वव्यापी सन्दर्भमा हेर्नुहोस् अथवा नेपालकै सन्दर्भमा, हैन, यसका केही खास विशेषताहरू छन्। जस्तो अहिले युक्रेन सङ्कटको दौरानमा हामीले सधैँभरि सुन्ने गरेको एउटा शब्द के छ भन्छ भने बहुध्रुवीय विश्व र नयाँ विश्व व्यवस्था, हैन। त्यो पुटिनले बारम्बार दोहोऱ्याइरहेका छन्, त्यो सी जिनपिङले बारम्बार दोहोऱ्याइरहेका छन्, त्यो चाहिँ तपाईको के अरे इन्डियामै पनि त्यो कुरो उठिरहेको छ, त्यो चाहिँ एर्दोगानले पनि त्यो कुरा गरिरहेका छन्। माने अहिले यो चाहिँ सिङ्गो युग, पाश्चात्य युग, हैन, जो पश्चिमा युग भन्छौँ हामीलाई, तपाईँ यसलाई आधुनिक युग भनेर पनि बुझ्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँको पश्चिमा युग जहाँ पश्चिमाहरूको वर्चस्व थियो, यो युगको अन्त्यका निम्ति चाहिँ ध्रुवीकरण भइरहेको छ। हामीले बुझ्ने ठ्याक्कै यसरी हो। भनेपछि यो लडाइँ के हो त भन्छ भने एउटा युग अहिलेसम्म चलिआएको जो युग छ, यो युगका बिचको यो लडाइँ हो भने यो विचारको लडाइँ हो, यो सिद्धान्तको लडाइँ हो, यो मूल्यको लडाइँ हो। यो तीनटा क्षेत्रको लडाइँ जबसम्म टुङ्गिँदैन नि तबसम्म कुनै पनि सङ्कटले निकास पाउँदैन। हामी कहाँ पनि समस्या त्यही हो। जस्तो युक्रेन किन अब चाहिँ फैलिँदै यो विश्वका सबै शक्तिहरू बिचको वारपारको मुद्दा बनेर किन गयो त भन्दाखेरि युक्रेन त एउटा देश हो, एउटा सानो कडी हो, सामान्य कडी हो। सरसर्ती युक्रेनलाई एउटा देशको रूपमा मात्रै हेर्ने हो भने यो त रुस र युक्रेन मध्ये एउटाको जित वा हारको रूपमा त टुङ्गिनुपर्ने विषय हो, तर टुङ्गिँदैन। किन रुस र चाहिँ युक्रेनको वरिपरि संसारका सबै देशहरू अब चाहिँ आबद्ध हुँदै गए। तपाईँ यो 50-51 दिनको युद्धको चाहिँ तपाईँको तस्बिर हेर्नुहोस्, अहिले त्यसका वरिपरि दर्जनौँ देशहरू चाहिँ सम्बद्ध भइसकेका छन्। झनपछि झन् मुखर रूपमा चाहिँ खुलेर आउँदैछन्। खुलेर मात्रै होइन, एकअर्का विरुद्ध उनीहरू तयारी पनि सुरु गरिसकेका छन्। किन त्यो युगको लडाइँ हो, त्यो युगको लडाइँ हो, यो सामान्य खालको लडाइँ होइन र त्यो एउटाको विध्वंस नभइकन त्यो लडाइँ अब पार लाग्दैन। नेपाल पनि ठ्याक्कै त्यही हो। नेपाल के हो भन्छ भने हामीले भनेका छौँ, जस्तो मैले बारम्बार भन्छु, नेपालको परिवर्तन, अबको परिवर्तन भनेको युगान्तकारी परिवर्तन हो, अरू केही पनि होइन। यो सबै भ्रम हामीले फ्याँकिदिनुपर्छ। किन भन्छ भने नेपाल कुन मोडमा आयो, जस्तो 12 बुँदे समझदारीलाई मैले भने
भनेको छु यो नेपालको विघटन सुगौली सन्धिबाट विकास हुँदै आएको जो एउटा नवऔपनिवेशिकता थियो अथवा नेपालको गुलामीकरणको जो चाहिँ अवधि थियो त्यसको उत्कर्ष हो बारबुदे एउटा त्यसको उत्कर्ष मैले कुन कोणबाट भनेको हुन्छ भने दरबार हत्याकाण्डपछि राज्यको शक्ति केन्द्र विघटन भइसकेको थियो त्यसकारणले अब विदेशी दलालहरू बेलगाम थिए उनलाई रोक्ने कुनै ताकत थिएन त्यसकारणले अब ताकत कुनै चीज रोक्ने चीज नभएपछि उनीहरू चाहिँ विदेशीले एउटा पोइन्टमा उनीहरूलाई जुटाउन सफल भए र नेपालको राज्य प्रणालीको पुरै लगाम आफ्नो हातमा उनीहरूले खिचे त्यसकारणले त्यो बारबुदे समझदारी एउटा पाटोबाट त्यो नेपालको नवऔपनिवेशीकरणको उत्कर्ष हो र अर्को कोणबाट त्यही बिन्दु त्यही समझदारी नेपालको विघटन गर्ने रणनीतिको थालनी हो यो दुईटा मुद्दालाई बारबुदे समझदारीले जोडेको छ त्यसकारणले गर्दाखेरि नेपालको अहिले सङ्कट के हो लडाईँ त भन्छ भने सुगौली सन्धिदेखि बारबुदेसम्म हैन जुन अवधि हामीले झेल्यौं हैन जुन चाहिँ बाह्य नियन्त्रणको चाहिँ तपाईको एउटा अवधि हामीले झेल्यौं यो युगको अन्त्य गर्ने कि नगर्ने भन्ने लडाईँ हो किन युगसँग के जोडिएको छ मैले अघि नै पनि भने यहाँ चिन्तन जोडिएको छ यहाँ विचार जोडिएको छ यहाँ सिद्धान्त जोडिएको छ यहाँ मूल्य जोडिएको छ त्यसकारणले गर्दाखेरि हामीलाई जे बोकाइयो हैन प्रजातन्त्रको खोलमा विकासको खोलमा अथवा चाहिँ मानव अधिकारको खोलमा आदि इत्यादि धेरै कुराहरू छन् उनका नारा त यसको आवरणमा जे चीज बोकाइयो यो हाम्रो निम्ति कति भयानक र हाम्रो निम्ति बर्बादीको चाहिँ कारण थियो भन्ने कुरा हामीले देख्यौं आफ्नो जीवनमा देख्यौं त्यसकारणले यो चीजको अन्त्य कसरी गर्ने भन्ने लडाईँ हो हाम्रो लडाईँ सारमा के हो भन्छ भने विचारको लडाईँ सिद्धान्तको लडाईँ र मूल्यको लडाईँ हो त्यसकारणले हामी नबक्यौं साम्राज्यवादले पालेका मान्छेहरूले हामीलाई गुमराहमा पार्नको निम्ति हामीलाई खेलाउनको निम्ति जुन सानातिना कुद्दाहरूमा उल्झाउन खोजिरहेछन् पुस्ताका विवादमा हैन जब चाहिँ मान्छेको दिमागै हुँदैन जब कुनै मान्छे बिकिसकेको हुन्छ भने त्यो 25 वर्षको होस् वा चाहिँ 80 वर्षको होस् त्यसले केही पनि फरक पार्दैन त्यसले दुवैले गर्ने काम एउटै हो हैन अब जब चाहिँ तपाईको व्यवस्था त्यही छ अब व्यवस्था चलाउने सिद्धान्त त्यही छ विचार त्यही छ भनेपछि अब तपाईको अवस्था जतिसुकै परिवर्तन गर्नुहोस् पात्रहरू जतिसुकै परिवर्तन गर्नुहोस् निस्कने परिणाम त्यही हो हैन तपाई संसदबाट मान्छे चुन्नुहोस् अब जनताबाट प्रत्यक्ष रूपमा चुन्नुहोस् यिनै दलाल रहेसम्म यही व्यवस्था रहेसम्म जानी मान्छे त्यही हो जस्तो संसदबाट चुनेरै पनि प्रधानमन्त्री हुने त्यही शेरबहादुर भए प्रचण्ड भए माधव नेपाल भए केपी ओली भए आदि इत्यादि हामीले देखेको कुरा हो अब प्रत्यक्ष भनेर यिनले नै गराए चुनाव गराए भने जानी पात्रै नै हुन् त्यसले केही पनि फरक पार्दैन त्यसैले प्रत्यक्ष र अप्रत्यक्षको बहस होइन बहस कहाँ हो र हाम्रो लडाईँ कहाँ हामीले त्यहाँ जोड दिउँ र यो चुनावमा जो गठबन्धनको जो चाहिँ दृश्य देखा परिरहेछ यसबाट हामीले पाठ सिकौं हामीलाई कहाँ लग्न खोजिरहेछ हामी यस्तो चीजमा नबगौं यस्तो चीजमा बग्नु भनेको हामीले आफूलाई बजारमा बेच्नु हो हैन इनको पैसाको अगाडि बेच्नु हो हैन आज यसले बढी पैसा दिन्छ किन्छ भोलि उसले पैसा दिन्छ अथवा एउटा पद देला यहाँ फगाउला हामीले किनबेच गरिरहेका छन् त्यसकारणले यिनीहरू मूल्यहीन राजनीतिको कुरा गरिरहेका छन् यिनले नैतिकहीन राजनीतिको कुरा गरिरहेका छन् यिनले विचारहीन राजनीतिको कुरा गरिरहेका छन् र यिनले सिद्धान्तहीन राजनीतिको कुरा गरिरहेका छन् त्यस्तो राजनीति हुँदैन त्यो कुरूपता हो त्यो बजारवाद हो त्यो उपभोक्तावाद हो त्यो पार्श्विकता हो त्यसकारणले हाम्रो लडाईँ सिद्धान्तको लडाईँ हो हाम्रो लडाईँ विचारको लडाईँ हो हाम्रो लडाईँ आफ्नो विचार प्रणालीको लडाईँ हो आफ्नो स्वदेशीपनको लडाईँ हो त्यसकारणले गर्दाखेरि यो चीजबाट अलिकति हामी होशियार भएर यो बहसलाई चाहिँ बहसको महत्त्व कहाँ हो जस्तो अहिले जो गठबन्धनको तस्बिर हामीले देखिरहेका छौं हैन अब त्यससँग हाम्रो लडाईँको महत्त्व कहाँनिर जोडिएको छ हामीले यसलाई बुझ्नुपर्छ र हामीले आफूलाई कसरी एउटा ठोस विचार एउटा स्वदेशी विचार र एउटा स्पष्ट खालको सिद्धान्तमा आबद्ध गरेर एउटा मूल्यको लडाईँ लड्ने एउटा मान्छेको रूपमा आफूलाई विकास गर्ने हामीले यो सोचतिर ध्यान दिन एकदमै जरुरी छ नत्र भने यिनीहरूले मान्छे किनबेच गरेर यस्तै भद्रगोल भेडा बाख्रा जस्तो मान्छेलाई गनाएर आफ्नो स्वार्थ पूर्ति गर्ने बाटोमा जो यिनीहरू गएका छन् यिनले दिन प्रतिदिन हामीलाई यो खाडलमा हाल्दै जान्छन् र हामी झन्झन ठुलो निराशामा फस्दै जान्छौं हामी कहाँ फस्छौं भन्छ भने
त्यसले गर्छ कि भन्यो भोट दियो गरेन, यसले गर्छ कि भन्यो चाहिँ गरेन, हल्लाले गर्छ कि भन्यो भोट दियो गरेन, फल्लाले गर्छ कि भोट दियो गरेन, अब आउनेले पनि गर्दैन। अनि हामीलाई के उनले कहाँ पुर्याउनु खोजिरहेछन्? होइन, कसैले पनि गर्दैनन्। अब कसैले पनि गर्दैन भन्ने निष्कर्षमा पुगेपछि त मान्छे चरम निराशामा पुग्यो। त्यसो भए अब मान्छे छैन, गर्ने मान्छे भन्ने हुँदैन, मान्छे गर्ने भन्ने मान्छे हुँदैन, गर्ने भन्ने कुनै शक्ति पनि हुँदैन। त्यसकारणले अब जे मन लाग्यो त्यही गर्ने, किन गरिने भएपछि अब जे मन लाग्यो त्यही गर्ने। हामीलाई निराश बनाएर त्यो निष्कर्षमा पुर्याउन र प्रयोग गर्नुको निम्ति यो सबै खेल भइरहेको छ। यसको सबैले भर्त्सना गर्नुपर्छ, निन्दा गर्नुपर्छ र यस्ता मान्छेहरूलाई भोट हाल्ने अथवा यिनको पक्षमा लाग्ने कुराबाट जोगिन एकदमै जरुरी छ। मैले भने नि, हाम्रो स्कुल अफ थट, हाम्रो विचार, हाम्रो सिद्धान्त र हाम्रो मूल्य, बस हाम्रो लडाइँ यो हो। हामीले समग्र क्षेत्रमा आफ्ना धारणा राखिरहेका छौँ होइन। हाम्रो त्यो भनेको के हो? हामीले टुक्रा टुक्रा पिसमा राजनीतिको क्षेत्रमा, अर्थतन्त्र विकासको क्षेत्रमा, समाज र संस्कृतिको क्षेत्रमा अथवा सभ्यताको क्षेत्रमा, अब मानवीय मूल्यहरूको क्षेत्रमा, जीवन पद्धतिको क्षेत्रमा हामीले थुप्रै कुराहरू उठाउँदै आएका छौँ, बहसहरू गर्दै आएका छौँ। यद्यपि एउटै खण्डमा, जस्तो यो चाहिँ तपाईँको रेकर्डको एउटै खण्डमा सबै कुराहरू नआउलान्, तर इस्युमा हामीले यो बहस चलाउँदै आएको छौँ। हामी यो बहसको कोर्समा जान एकदमै जरुरी छ, किन हाम्रो लडाइँको निकाससँग अभिन्न रूपमा जोडिएको यो मुद्दा हो। अब यो मुद्दातिर यहाँहरू सबैको ध्यान आकर्षित होस्, मेरो सबैसँग यो आग्रह छ। हस्, धन्यवाद।